जो गया बिहार को विष्णु का मंदिर हो। छनु दोग जावा धनरु आफै कुदी आउछन्, पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। ओदालगुडी जिल्ला अन्तर्गत रौता भालुकमारी गाउँकी अनामिका उपाध्याय तिमसिनाको घरमा सफलता आइपुगेको छ। 2023 वर्षको उच्चतर माध्यमिक सुरान्त परीक्षामा 88% नम्बर पाएकी अनामिकाको घर हो। हाम्रो समाजमा कृतित्व फैलाउन सक्षम भएकी चेली अनामिका उपाध्यायको यो वासगृह हो। म श्रीमान माधव प्रसाद तिमसिनाज्यूको वासगृहमा आइपुगिरहेछु र उनकी सुपुत्री अनामिका देवीसँग म बातचित गर्नेछु र तेजधारा युट्युब च्यानलमा तिमीलाई भव्य स्वागत छ। अरु तिमीले जुन कृतित्व अर्जन गर्यौ यो कृतित्वमा तिमीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तिमीले सुनाम अर्जन गर्यौ, 88% अङ्क प्राप्त गरेर तिमीले जुन सुनाम अर्जन गर्यौ हामी सबै खुसी छौँ। पितामातासहित हामी बन्धुवर्ग आफन्तजन सबै खुसी छौँ र बहुत बहुत बधाई दिन चाहन्छु र तिम्रो भविष्य जीवन पनि उत्तरोत्तर जीवन पनि सफल होस्, सबै मनोकामनाहरू पूर्ण हुन् सिद्ध हुँदै जाउन् भन्ने म तिमीलाई शुभकामना व्यक्त गर्दछु। श्री कृष्णको चरणमा यही प्रार्थना गर्छु। तिमीले जुन सुख्यातिले प्राप्त गर्यौ अङ्क 88%, यो लडतरो काम होइन, त्यति सजिलो काम होइन, यो निश्चय कठोर परिश्रमकै यो फल हो, कठोर परिश्रमको फल हो। र तिमीले कुन विषयमा कति नम्बर भेटेकी थियौ अलिकति सुनाइदेऊ। मैले इङ्ग्लिसमा 84 भेटेँ अनि इकोनोमिक्समा 84 अनि के अरे एमआईएलमा 92, एजुकेसनमा 87, हिस्ट्रीमा 88 अनि पोलिटिकल साइन्समा 89। सबै विषयमा राम्रो नम्बर छ, सबै विषयमा प्रशंसनीय नम्बर छ। र अब हालैमा तिम्रो प्लान के छ, तिम्रो परिकल्पना के छ, कहाँ एडमिसन गर्ने, के विषय लिएर पढ्ने? म अहिले इकोनोमिक्समा मेजर लिएर दरङ कलेजमा पढ्ने इच्छा गर्छु। दरङ कलेजमा पढ्ने, अनि पढाइ समाप्त गरिसकेपछि त केही एकचोक त गर्नुपर्छ नि त, अनि के गर्ने इच्छा छ? यो डिग्री कम्प्लिट गरे पछाडि म युपिएससी एक्जाम दिएर भने आइएएस अफिसर। आइएएस अफिसर, ठिकै छ। तिम्रो जुन सपना हो यी साकार हुन्, एक दिन हामीले यी सपनाहरू फुलिरहेका फलिरहेका देख्न पाऊँ, त्यही कामना गर्दछु। र अर्को कुरो म एउटा सोध्न चाहन्छु, तिम्रो जब कि यत्रो राम्रो मार्क्स लिएर पास गर्यौ त निश्चय सजिलै आफै मार्क्सहरू त कुदेर आएनन् होला, परिश्रमको विनिमयमै आए, र कस्तो परिश्रम गर्यौ? परिश्रम भने अब पढ्न माने टाइम टेबल त केही थिएन त्यस्तो, अब जति पढ्थेँ राम्ररी नै पढ्थेँ, राति अब 10:30 सुत्थेँ, हुन्थ्यो बिहान 4:30-5 बजी सुत्थेँ, त्यसै बिहान 4:30 बजे बन्द भएको दिन दिउँसो अब त्यसरी पढ्थेँ। अनि अर्को कुरो छ, छोरी मान्छे भएर त आमालाई काम सघाउनु पर्छ होइन, आमालाई घरको काम सघाउनु पर्छ, र तिमीले यो भान्सा घरमा गएर काम सघाउने ओर्ने कतिको के गर्थ्यौ? काम त त्यस्तो लाउँदैन थियो, अब परीक्षा अगाडि पनि त्यसै लाउनु भएन, अलिअलि गर्थेँ। तिम्रो कलेजको नाम पनि भन्थ्यो, कुन कलेजबाट पास गर्यौ? मैले एनआरडिएस सिनियर सेकेन्डरी स्कुल उरानबाट पास गरेको थिएँ। 2016 स्थापित भएको कलेज हो, र त्यो कलेजको जुन अलिकति पढाइको जुन टिचिङ जुन क्वालिटी छ, कसरी पढाउँछन् टिचरहरूले कलेजमा, कलेजको पढाइको सिस्टम कस्तो थियो, नियम कानुन कस्तो थियो, त्यहाँका टिचरहरूले कसरी पढाउँथे, र अलिकति केही भनिदेऊ त। हाम्रो स्कुलमा माने टाइमिङहरू पुरा स्ट्रिक्ट गरेका थिए, अब टाइममा पुग्नु पर्थ्यो, अनि टाइममै छुट्टी हुन्थ्यो, केटाकेटी अब क्लासको टाइममा बाहिर निक्लिन सक्दैनन्, अब सबै क्लास गर्नु पर्थ्यो, अनि सरहरू पनि अब घर घरमा गएर इन्सपेक्सन गर्थे, को कसरी पढ्दैछ, कति बजीसम्म के गर्दैन, त्यो सबै घरमा आएर पनि इन्सपेक्सन गर्थे, घरमा पनि आउँथ्यो, कतै कतिखेर खबर जाँदैन। अच्छा, एनआरडिएसमा जुन कलेज हो त्यो कलेजमा के पढाइन्छ, आर्ट्स कमर्स साइन्स के सुविधा छ? ओन्ली आर्ट्स, ओन्ली आर्ट्सको हो, प्राइभेट हो नि? प्राइभेट। त
ठिकै छ, प्राइभेट भए पनि जे भए पनि हामीले त राम्रो क्वालिटी एडुकेसन नै हामी खोज्छौँ र त्यहाँ क्वालिटी एडुकेसन पाइन्छ भने त राम्रो कुरो हो र सबै सरहरूलाई, टिचरहरूलाई, शिक्षा गुरुहरूलाई सबैलाई नै धन्यवाद छ। तपाईँहरूको परिश्रमको विनिमयमा छात्र छात्राहरूले सफलता अर्जन गर्न सक्षम भएका छन् र सबैलाई नै धन्यवाद छ। अब कि गाउँमा बसेकी छोरी होइन, गाउँमा बसेकी छोरी हिसाबले गाउँमा वल्लो घर पल्लो घर गाउँमा अनेक किसिमका पूजा आजा बिहे कीर्तन यस्ता भइरहन्छन्, तिमी यस्तामा कतिको रुचि राख्थ्यौ जान ओर्न, कतिको के गर्थ्यौ? यसरी बिहेमा अब कम्ती नै जान्थ्यो, तर एक्जाम अगाडि चाहिँ एक्जाम अगाडि गएन। त सुख्यातिले पास गर्यौ र तिमीले, तिमीलाई पुरा थाहा भयो कस्तो परिश्रम गर्दाखेरि के फल पाइँदो रहेछ, त्यो थाहा भयो, परिश्रमै उन्नतिर मूल भन्ने कुरो तिमीलाई थाहा भयो, तिमीले अरूलाई त्यो प्रमाणित गरेर देखायो र यी आउँदै गरेका तिम्रा पछि पछिका भाइ बहिनीहरूका लागि चाहिँ के भन्छौ? त निश्चय दिदीले राम्रो पास गरी भन्ने त निश्चय खुसी भएका छन्, उनीहरूलाई पनि के एउटा अर्थी के दिन खोज्छ? उनीहरूले जे पढ्छन् सबै थोक राम्ररी पढ्नु, धेरै मोबाइलहरू त्यसरी नचलाउनु, कम्ती नचलाउनु। तिमी आफै चाहिँ मोबाइल, फेसबुक, वाट्सएप, इन्स्टाग्राम मा अचल भरि यो के इन्स्टाग्राममा अनेक थोक भिडियो बनाएर अपलोड गर्छन्, त्यो पनि देखिन्छ, तिमी इन्स्टाग्रामहरू चलाउँथ्यौ कि चलाउँथ्यौ? इन्स्टाग्राम छ तर मैले त्यस्तो भिडियोहरू केही बनाउँदिनँ, कम्ती नै चलाउँथेँ। वाट्सएप चाहिँ अब त्यस्तै साथीहरूसँग परिवार बात गरेको थियो, अनि स्कुलबाट पनि के नोट्सहरू पठाउँथ्यो वाट्सएपमा, त्यही भएर चाहिँ। अर्को कुरो, युट्युबमा कति प्राय एडुकेसनल सजेसनहरू दिएका हुन्छन्, ती सब हेर्थ्यो कि हेर्दिनथ्यो? ती पनि हेर्थेँ, त्यहाँबाट पनि बहुत हेल्प भइरहेछ, हेल्प भएको थियो। र ठिकै छ, यो इन्टरनेट पनि हामीलाई चाहिने वस्तु नै हो, हामीले युज गर्नुपर्छ, तर हामीलाई थाहा हुनुपर्छ कुन बेलामा हामीले व्यवहार गर्ने हो, कुन बेलामा नगर्ने हो। र ठिकै छ, त तिमी यो जुन सामाजिक जालमा तिमी कतिको त्यहाँ जडित भएकी थियौ त्यो कुरा अलिकति थाहा भयो। अर्को कुरो, हाम्रो यो जन होस् पूजापाठ यस्तामा तिम्रो रुचि कस्तो के छ? ठाकुरको दीक्षा लिएको मान्छे अब ठाकुरकै अब सत्सँग कीर्तनहरू हुँदाखेरि अब जानु, अनि अरू पूजाहरू हुँदा पनि खा। धन्यवाद छ, म धेर लामो पनि गर्न चाहन्न, हाम्रो यी चेलीले सधैँ नै कृतित्व अर्जन गरून्, सधैँ नै कृतिहरूका गुटा बुन्दै जाउन्, त्यही म शुभकामना दिन्छु। र उहाँलाई अब थाहा भइसकेको छ म कसरी अघि बढ्दाखेरि म के फल पाउँछु भन्ने, र उनका मातापिताहरूसँग दुई चार कुरा जान्न खोज्छु। यहाँ हुनुभयो अनामिका उपाध्यायका मातापिता, तपाईँहरू दुवैमा मेरो नमस्कार छ, नमस्कार स्वीकार गर्नुहोला। र छोरीले कृतित्व ल्याएकोमा, सुनाम ल्याएकोमा हजुरहरूको प्रतिक्रिया कस्तो छ, अनुभव कस्तो छ? म सर्वप्रथम तपाईँको यो तेजधारा असम जुन चाहिँ युट्युब च्यानल हो, त्यो च्यानललाई म माने तपाईँ हाम्रो घरमा आउनुभयो त्यसको लागि तपाईँप्रति म धन्यवाद टक्र्याउँछु, तपाईँलाई मेरोतिरबाट धन्यवाद जनाउँछु। र अनामिकाले यस प्रकारले रिजल्ट जुन चाहिँ भयो त्यसमा अब धनुष हामी सन्तुष्ट नै छौँ, एक खालको राम्रै फलाफल हो र यो फलाफलमा हामी हर्षितै छौँ, खुसी नै छौँ। हजुर, अनि छोरीलाई, छोरीको इच्छा र तपाईँको इच्छामा मिल छ कि मिल छैन? यसै अब धनु सरसल्लाहमाकै बिचमा भएको हो र यसमा मिल्छ, अब छोरीको इच्छा वा हाम्रो इच्छामा उसको र हाम्रो मिल्छ। अब कति प्रायको यस्तो हुन्छ, अब छोराछोरीको इच्छा अर्कै केही हुन्छ, माने मातापिताको इच्छा अर्कै केही हुन्छ, त्यस्तो पनि कहीँ कहीँ हुन्छ। हजुर, त्यस्तो हुन्छ, तर यहाँ चाहिँ कुरो के भने धर्मोस स्पष्ट हुँदा भइहाल्यो भने छोरीले खुले उसको अर्कै इच्छा हुँदाखेरि हामीहरूसँग भन्दाखेरि हामीहरू उसको इच्छामै हामीहरूको पनि इच्छा हुन्छ, त्यहाँ कुनै फोर्स वा जोड जुम गर्ने कुरा आउँदैन। र यही चाहिँ माने सानैदेखिबाट त्यो विषयमा चाहिँ त्यत्रो गर्नु परेन, तपाईँको यो क्लास यो अब शङ्करदेवमा पढेकी हो, शङ्करदेव जातीय विद्यालयमा पढेकी हो, यो शङ्करदेव निकेतन धनश्री घाट, र मलाई तपाईँको अङ्कुर श्रेणीबाटै उसले माने राम्ररी नै पढ्यो, अनि र
प्रायः नै भने आफै पढ्न बस्छ कि बिच बिचमा अब हामीहरू अलिअलि भन्थ्यौँ यसरी त गाइड अब गार्जेनसँग अलिअलि गाइड त गरियो पर्छ हजुर र अनि फेरि ठिकै ठिकै पढ्दै गइ र तपाईँको आज उसको राम्रै भयो खालको फलाफल पनि ठिकै छ धन्यवाद छ ठाकुरले मनले चिताको कुराहरू सम्पूर्ण पुरा गरिदिउँ त्यही प्रार्थना ठिकै छ तपाईँले पनि आएर हाम्रो यो जुन चाहिँ अन्तर्वार्ता एउटा लिनुभयो त्यसको लागि तपाईँको त्यो तेजधारा असमलाई म पुनर्वार म धन्यवाद जनाउँदै र तपाईँ आज हाम्रो घरमा आइदिनु भयो साह्रै खुसी लागेको छ तेजधारा असम च्यानल हो म माने प्राय हेर्छु र यो तपाईँले जुन चाहिँ एउटा इन्टरभ्यू अन्तर्वार्ता बहुत धेरै हाम्रा पढ्दै गरेका केटाकेटीहरूको वा विभिन्न समाजका विभिन्न प्रतिष्ठित व्यक्तिहरूको जुन चाहिँ तपाईँ अन्तर्वार्ता यो युट्युब च्यानलमा भराउनु चाहिँ साह्रै राम्रो कुरा हो किनभने ती धेरै कुरा हामीलाई पनि जानकारी भएको हुँदैन हामीलाई थाहा भएको हुँदैन तपाईँको यो च्यानलबाट हामीलाई धेरै कुराहरू जानकारी हुन्छ र हाम्रा जुन चाहिँ भेकमा हाम्रा गोर्खा जातका धेरै चेलीबेटी वा हाम्रो प्रतिष्ठित व्यक्तिहरूको यसरी अन्तर्वार्ता हुँदाखेरि यो धेरै दिन मोबाइलमा सुरक्षित रहन्छ र हाम्रो पिँढीहरूलाई यो उत्तरोत्तर यो कुराहरूको जानकारी हुन्छ र यसले हामीलाई विशेष गरी लाभ गरेको छ र तपाईँको यो च्यानललाई म त्यही भएर मनपर्छ राम्रो लाग्छ तपाईँ यो काम गरिराख्नु होला जुन चाहिँ कर्म गर्दै हुन्छ यो काम गर्नुहोस् र अझै हाम्रा धेरै माने त्यस्ता खालका विद्यार्थीहरू छन् जसको माने रिजल्टहरू राम्रो भएको छ तपाईँले चाल पाउनुभयो कि अझै गाउँ गाउँमा जानुहोस् अञ्चल अञ्चलमा जानुहोस् र यसले माने यो मोबाइलमा वा यो युट्युब च्यानलमा ती अन्तर्वार्ताहरू भराइदिनुहोस् र त्यसले गर्दा हाम्रो धेरै मान्छेहरूलाई हाम्रो प्रतिष्ठित पढ्दै गरेको भाइ बहिनीहरूलाई पनि एउटा भने आग्रह हुन्छ राम्ररी पढ्दाखेरि भयो यसरी हाम्रो च्यानलहरू आउँदो रहेछन् हाम्रो साङ्बादिकहरू आउँदो रहेछन् हाम्रो खबर दिँदो रहेछन् एउटा माने हिन्ट्स हुन्छ यो पनि माने जुन चाहिँ माने यो एउटा शिक्षाको यो पनि एउटा माने उत्तम व्यवस्था हो र यसले जथेष्ट लाभान्वित हुन्छ ल पुनः पुनः धन्यवाद छ यहाँ बुनुसँग भेट भएर मलाई चाहिँ बहुतै हर्ष लागिरहेछ आज किनकि आफ्नो जातको कुल खानदानकै एकजना चेलीले सुख्यातिले उत्तीर्ण भइन् भन्ने साथै मैले खोजी गरेँ खोजी गर्ने साथै म आज उपस्थित पनि भएँ मलाई चाहिँ बहुतै राम्रो लाग्यो यी बुनुलाई चाहिँ कस्तो लाग्यो कुनै यी मान्छे कहाँबाट आइपुगे झर्को लाउने अहिले यो टिभी मोबाइल हेर्ने टाइममा भन्ने जस्तो लागिरहेछ कि के लागिरहेछ लु बुनु अलिकति भन्यो मलाई खुबै राम्रो लाग्यो तपाईँ यहाँ आउनुभयो अब यो फर्स्ट टाइम हो मेरो यसरी इन्टरभ्यू लिनु भएको त्यही भएर तपाईँलाई धन्यवाद दिन्छु यहाँ आउनुभयो अनि यो तेजधारा असम च्यानललाई सबैले लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला ल ठिकै छ र बुन्दुलाई झर्को लागेको रहन्छ राम्रै लागेको रहेछ धन्यवाद छ धन्यवाद छ यो यदि सुरुवातको हो भनेदेखि आजदेखि सुरुवात भयो भनेर जान्नु 2023 इज द बिगिनिङ डेट अफ योर इन्टरभ्यू फ्रम दिस डे यु विल ह्याभ टु एपियर मेनी मोर इन्टरभ्यूज इन योर लेटर लाइफ र ठिकै छ बहुत बहुत धन्यवाद छ र बसेको देख्न पाऊँ ऊ त दुइलाबाटै बाइदेऊ आइब पारिन्न भन्दै पस्न पाऊँ होइन त्यति बेला त नसोधी पठाइदिनु होला नि त ठुलो अफिसर जब हुन्छ होइन त्यति बेला त बाइदो आइबो पारिन्न भन्दै पस्नुपर्छ नभए त पर्मिसन नगे के आइसे चाहिँ नभन्नु ल ल पुनः पुनः धन्यवाद छ आजलाई यतिमै समाप्त गरौँ नमस्कार